नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मञ्जु कार्की। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। माध्यमिक शिक्षा परीक्षा एसई आजबाट सुरु हुँदै आगामी 20 गतेसम्म सञ्चालन हुने परीक्षामा देशभरबाट 5,14,760 जना परीक्षार्थी सहभागी हुने। दलहरूले आफ्नो बाहुबलमा चुनाव लड्ने आँट नगरेका कारण आगामी 5 वर्ष पनि मुलुक भागबण्डाकै आधारमा चल्ने चिन्ता। शीर्ष नेतृत्व नै जसरी हुन्छ चुनाव जित्ने जाउमा। स्थानीय तह निर्वाचनमा तराईका जनताले एमालेलाई मात्रै स्वागत गर्ने अध्यक्ष केपी शर्मा ओलीको ठोकुवा। एमालेले संवैधानिक रूपमा मूल ढोकाबाटै शासन सत्ता सम्हाल्ने दावी। उम्मेदवारी दिने जनप्रतिनिधिले राजीनामा गर्नुपर्ने प्रावधान यथावत रहने सर्वोच्चको फैसला। अझै निर्वाचन आयोग पुगेन। निर्वाचनका लागि सबै स्थानीय तहमा निर्वाचन कार्यालय खुल्यो। विश्व स्वास्थ्य संगठन महानिर्देशक डाक्टर टेड्रोस एडनोम गेब्रेयेससको दोस्रो कार्यकालका लागि नेपालको समर्थन। डाक्टर गेब्रेयेससले आज राष्ट्रपति र प्रधानमन्त्रीसँग भेट्ने। रुस युक्रेन युद्ध लम्बिँदै जाँदा आणविक हतियारको होडबाजी। रुसद्वारा 6000 किलोमिटर पर हान्न सक्ने अन्तर्महादेशीय ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण। र इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएल चेन्नई सुपर किङ्सको रोमाञ्चक जित। चेन्नईसँग मुम्बई इन्डियन्स 3 विकेटले पराजय। अब समाचार विस्तारमा। माध्यमिक शिक्षा परीक्षा एसईई आजबाट सुरु हुँदैछ। राष्ट्रिय परीक्षा बोर्डका अनुसार आजबाट सुरु हुने एसईई वैशाख 20 गतेसम्म सञ्चालन हुनेछ। विगत 2 वर्ष कोरोना महामारीका कारण विद्यार्थीको भौतिक उपस्थितिमा बोर्ड परीक्षा हुन सकेको थिएन, जसका कारण आन्तरिक मूल्याङ्कनबाट विद्यार्थीलाई एसईई पास गराइएको थियो। एसईईका लागि देशभर 2700 परीक्षा केन्द्र तय गरिएको छ। बोर्डका अनुसार यस वर्षको एसईईमा 5,14,760 जना परीक्षार्थी सहभागी हुँदैछन्। कुल परीक्षार्थी मध्ये छात्राको संख्या 2,57,924 छ भने छात्र 2,57,053 जना रहेका छन्। एसईईमा सबैभन्दा बढी काठमाडौँबाट 36,000 र सबैभन्दा कम मनाङबाट 29 जना विद्यार्थी सहभागी हुने बोर्डले जनाएको छ। बोर्डका अनुसार पहिलो दिन आज अङ्ग्रेजीको परीक्षा हुँदैछ भने वेद विद्याश्रमतर्फ अनिवार्य संस्कृत भाषा र साहित्य वा अङ्ग्रेजीको परीक्षा हुँदैछ। परीक्षा बिहान 8 बजेदेखि 11 बजेसम्म सञ्चालन हुनेछ। दलहरूबीच भइरहेको चुनावी गठबन्धनले आगामी 5 वर्ष देश कसरी सञ्चालन होला भन्ने विषयमाथि चासो बढेको छ। जनता र राष्ट्रको आवश्यकता अनुसार काम गरेर जनताको मन जित्न नसकेका दलहरूलाई सत्तामा जान गठबन्धनको भर्याङ चढ्नुपर्ने अवस्था छ। केन्द्रमा भइरहेको चुनावी गठबन्धनको आक्रोशले सम्बन्धित पार्टीका कार्यकर्ताहरूले स्वविवेक प्रयोग गरी मतदान गर्ने हो भने भविष्यमा सत्ता सम्हाल्ने गठबन्धनको सपनामाथि तुषारपात हुन सक्ने सम्भावना पनि त्यत्तिकै देखिएको छ। निश्चित सिद्धान्त र विचारको आधारमा दलहरू बन्छन्। दलीय घोषणा पत्रको आधारमा जनताले भोट दिन्छन्। निर्वाचित पदाधिकारीहरू सत्तामा पुग्छन् र आफ्नो घोषणा पत्र तथा प्रतिबद्धता अनुसार विकासको प्रक्रियालाई अगाडि बढाउँछन्। यो बहुदलीय व्यवस्थाको सुन्दर पक्ष हो। तर यतिखेर दलहरू के यही बाटोमा छन् वा बाटो बिराइरहेका छन् भन्ने गम्भीर प्रश्न उठ्न थालेको छ। दलीय गठबन्धन के को लागि? चुनाव जित्नका लागि वा साँच्चीकै देश विकासका लागि हो? न विचारमा एकता, न नीति र क्रियाकलापमा एकरूपता, न मार्गदर्शन र सिद्धान्त नै चिन्ने। यस्तो अवस्थामा हुने गठबन्धन र त्यसबाट निर्वाचित हुने पदाधिकारीहरूले आफ्नो कार्यक्षेत्रमा एकमत एकमना भएर काम गर्न सक्लान् त? एउटा पालिका क्षेत्रभित्रका मतदाताले झण्डै आधा दर्जन चुनाव चिन्हमा भोट हाल्नुपर्ने विचित्रको विडम्बना जुन देखिएको छ, त्यसले निर्दलीय अभ्यासको स्वरूपतर्फ देश गइरहेको भान हुन थालेको छ। व्यावहारिक रूपमा पनि एउटा सिद्धान्त बोक्ने मतदाताले यति धेरै चुनाव चिन्हमा भोट कसरी हाल्ने आफैमा आश्चर्यजनक
छ। प्रमुख सत्तारूढ पार्टी नेपाली कांग्रेसभित्र गठबन्धनका कारण देखिएको आक्रोशले कांग्रेस कार्यकर्ताहरूले सो विवेक प्रयोग गरेर मतदान गर्ने हो भने वर्तमान गठबन्धन कति दिन टिक्ला? चुनावी गठबन्धनको नतिजा आंकलन गर्नेहरू गठबन्धनको तिक्तताले आगामी 5 वर्ष पनि देश भागबण्डाकै आधारमा चल्ने भयो भन्ने चिन्तामा छन्। कमसे कम गठबन्धन गर्नेहरूले एउटा कार्यक्रम अथवा संयुक्त कार्यक्रम सहित एकल चुनाव चिन्ह खडा गरेर जान सकेको भए केही न केही दलीय अंकुश रहन सक्ने अवस्था हुन्थ्यो। तर व्यक्तिगत हैसियत जस्तोमा परिणाम भएका दलहरूले आफ्नो निर्वाचित पदाधिकारीहरूलाई अंकुश लगाउन सक्ने अवस्था समेत कमजोर छ। यस्तो अवस्थामा सधैँभरि अल्पमत र बहुमतको लुछाचुडीभित्र विकास निर्माण रुमलिन पुग्दा त्यसले स्थानीय निकायलाई कसरी अगाडि बढाउला? त्यति मात्र होइन, त्यहाँभित्र मौलाउने भ्रष्टाचार र तैचुप मैचुपको वातावरणले महालेखा परीक्षकको कार्यालय समेत अकर्मण्यताको शिकार हुन पुग्यो भने त्यसपछिको परिणाम कस्तो होला? अहिलेको गठबन्धन देशको स्वच्छ प्रतिस्पर्धामा आधारित सिद्धान्त र मर्मको आधारमा होइन। यसको एकल उद्देश्य जहाँ जसरी सकिन्छ त्यसरी नै चुनाव जितेर राज्य संयन्त्रलाई निकम्मा बनाउँदै राज्यको साधन स्रोतमाथि आफ्नो अधिपत्य कायम गर्ने र देशलाई अकर्मण्यताको शिकार बनाउने मात्र हो। अहिलेको गठबन्धनलाई संघीय चुनावको गठबन्धनको आधारशिलाको रूपमा हेर्ने नेपाली कांग्रेसको नेतृत्वले वर्तमान गठबन्धनको दुष्परिणाम भोग्नु पर्ने पनि हुन सक्छ भन्ने आंकलन गर्न सकेको छैन। कुनै एक निर्वाचित क्षेत्रको नतिजा प्रतिकूल आए मात्र पनि गठबन्धनका अन्य दलहरूले नेपाली कांग्रेसलाई धोकेबाजको रूपमा चित्रण गर्नेछन् र अलग हुनेछन्। यस्तो भयो भने गठबन्धनकै भरमा सत्ता सम्हाल्ने नेपाली कांग्रेसको भोलिको सपनामा समेत विराम लाग्नेछ। त्यति बेला समीक्षा गर्दा कांग्रेसको हैसियत राजेन्द्र लिङदेनको राप्रपा भन्दा पनि पछि पर्यो भने आश्चर्य मान्नु पर्ने छैन। गठबन्धन केवल सत्तारूढ दलमा मात्र भइरहेको छैन। प्रमुख प्रतिपक्ष एमाले पनि गठबन्धनकै पक्षमा छ। सत्तारूढ र प्रतिपक्ष दुवै नै आफ्नो बाहुबलमा चुनाव लड्न सक्ने मनस्थितिमा नभएर हो वा राष्ट्रिय रूपमा जनता समक्ष उदाङ्गो बन्दै गएको आफ्नो राजनीतिक चरित्रका कारण हो। दलहरूमा एकल रूपमा चुनावको सामना गर्ने मनस्थिति नहुनु विडम्बनापूर्ण अवस्था हो। जे होस्, स्थानीय निकाय जनस्तरमा काम गर्ने महत्वपूर्ण निकाय हो। यसको महत्व र गरिमालाई दलहरूले संवेदनशील भएर बुझ्न जरुरी छ। गठबन्धनको नाममा अयोग्य व्यक्तिलाई भोट हाल्न जनतालाई बाध्य गराउनु भन्दा जनताले भरोसा गर्न सक्ने पात्रहरू चयन गर्न सक्नुपर्छ। गलत संस्कार र राजनीतिक पहिचानका आधारमा जबरजस्ती थोपार्ने उम्मेद्वारलाई जनताले पनि सचेततापूर्वक मूल्याङ्कन गर्नुपर्छ। देशले अपनाएको राजनीतिक प्रणाली बहुदलीय व्यवस्था हो। निर्दलीय व्यवस्था हामीले 30 वर्ष अगाडि नै फ्याकिसकेका छौं। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तह निर्वाचनमा तराईका जनताले एमालेलाई मात्रै स्वागत गर्ने ठोकुवा गर्नुभएको छ। बिहिबार काठमाडौँमा नेकपा एमाले केन्द्रीय सल्लाहकार परिषदको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले यसपटकको स्थानीय तह निर्वाचनमा तराईका जनताले एमालेलाई मात्रै स्वागत गर्ने ठोकुवा गर्नुभएको हो। उहाँले विगतमा तराईमा एमालेलाई प्रवेश निषेध गरिएको उल्लेख गर्दै अहिले तराई मधेसमा एमालेको लहर आएको टिप्पणी गर्नुभएको छ। मधेस प्रदेश एमालेको मजबुत गढ बनेको भन्दै उहाँले स्थानीय निर्वाचनमा एमालेले बहुमत ल्याउने दावी समेत गर्नुभएको छ। हामी बहुमत ल्याउन सक्छौँ, बहुमत ल्याउन सक्छौँ। अघिल्लो निर्वाचनमा योभन्दा अगाडि 74 मा निर्वाचन हुँदा पनि हामी सरकारमा थिएनौँ, तर हामीले परिणाम राम्रो ल्याएको थियौँ। तराईमा हामीलाई प्रवेश गर्न दिइएको थिएन। यसपल्ट तराईमा एमालेलाई मात्रै जनताले स्वागत गर्छ, एमालेलाई मात्रै, अरूलाई स्वागत गर्छ। अध्यक्ष ओलीले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा कब्जा गर्ने षड्यन्त्र समाप्त पार्नका लागि प्रतिनिधि सभा विघटन गर्नु परेको उल्लेख गर्दै दाहाल माधव नेपालले संगठन कब्जामा लिइसकेकोले कार्यकर्तामा अपिल गर्न जानुको विकल्प आफूसँग नरहेको प्रस्ट्याउनु भएको छ। 5 दलीय गठबन्धनले झापामा राप्रपालाई साझा उम्मेद्वार बनाएकोले अब यो गठबन्धन 6 दलीय भएको ओलीको भनाइ छ। गठबन्धन फेरि पनि अहिले 5 दलीय गठबन्धन 6 दलीय, अब त राजावादी राप्रपासँग पनि उनीहरूको गठबन्धन भइसक्यो र झापाको मेरै निर्वाचन क्षेत्रमा
राजावादी राप्रपाको क्यान्डिडेटलाई काङ्ग्रेसमाको नै प्रचण्ड सबै गुटहरूले साझा क्यान्डिडेटको रूपमा मानेर एमाले विरुद्ध आइ नै सके। त्यसकारण यो 5 दलीय होइन, अब 6 दलीय। तत्कालीन नेकपामा प्रचण्डले आफूलाई पार्टीबाट निष्कासन गरी मुद्दा चलाएर थुन्ने योजनाका साथ 19 पृष्ठ लामो अभियोग पत्र ल्याएको ओलीले स्मरण गराउनुभयो। पार्टी अध्यक्षका विरुद्ध, प्रधानमन्त्रीका विरुद्ध फौजदारी आरोपहरूसहित, फौजदारी अभियोगसहित 19 पृष्ठ लामो अभियोग पत्र अगाडि बढाइयो। यो ठुलो षड्यन्त्र थियो। त्यस अभियोग पत्रबाट के योजना थियो भने अध्यक्ष ओलीले आगामी निर्वाचन पछाडि एमाले संवैधानिक रूपमा मूल ढोकाबाटै शासन सत्ता सम्हाल्न तयार रहेको उल्लेख गर्नुभएको छ। निर्वाचन आयोगले स्थानीय निर्वाचन सम्बन्धी सर्वोच्च अदालतले गरेको एउटा मुद्दाको निर्णय अझै पनि निर्वाचन आयोगमा नपुगेको जनाएको छ। बिहिबार निर्वाचन आयोगमा भएको नियमित पत्रकार सम्मेलनमा सञ्चारकर्मीहरूले सोधेको प्रश्नको जवाफ दिँदै प्रवक्ता शालिग्राम पौडेलले यस्तो बताउनु भएको हो। गत मंगलबार सर्वोच्च अदालतले निर्वाचनमा उम्मेदवारी दिने जनप्रतिनिधिले राजीनामा गर्नुपर्ने प्रावधान यथावत रहने फैसला गरेको छ। प्रवक्ता पौडेलका अनुसार उम्मेदवारी दिने जनप्रतिनिधिले राजीनामा दिने सम्बन्धमा आफ्नो ऐन कानूनमा उल्लेख भएको अनुसार गर्न सकिने, तर त्यसमा पनि स्पष्ट हुन नसके संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट जानकारी लिन सक्ने बताउनुभयो। अदालतमा विचाराधीन रहेको मुद्दाको सम्बन्धमा यहाँहरूकै मिडिया मार्फत अदालतले निर्णय गर्यो भन्नेसम्म हामीले सुनेको हो। आधिकारिक रूपमा हामीलाई डकुमेन्ट प्राप्त भएको छैन। त्यसो भए हुनाले अब हालाकि अब अहिले तपाईहरुको मिडियामा आए जस्तै निर्णय भएको हो भने पनि राजीनामा कहाँ दिने भन्ने कुरा उहाँहरू तत्त संस्थाको आफ्नो ऐन कानूनमा उल्लेख भएको हुन्छ। यदि ऐन कानूनमा पनि अस्पष्ट रहेछ भने सम्पर्क मन्त्रालय मार्फत, हैन, स्थानीय तहको सम्पर्क मन्त्रालय भनेको संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालय हो, उसले यसको निकास निकाल्छ। आयोगले यो विषयमा बोलिरहन्छ। प्रवक्ता पौडेलले निर्वाचन आयोगले 77 जिल्लामा नै मुख्य निर्वाचन अधिकृत र सबै स्थानीय तहमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरेको जानकारी पनि दिनुभयो। नियमित पत्रकार सम्मेलनमा प्रवक्ता पौडेलले 77 जिल्लाका मुख्य निर्वाचन अधिकृतले जिल्ला सदरमुकाम रहेको गाउँपालिका वा नगरपालिकाको केन्द्रमा मुख्य निर्वाचन अधिकृतको कार्यालय र अन्य 676 निर्वाचन अधिकृतले सम्बन्धित पालिकामा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिसकेको जानकारी दिनुभयो। उहाँका अनुसार स्थानीय तह निर्वाचन 2079 सुरक्षित, निष्पक्ष, पारदर्शी तथा भयमुक्त वातावरणमा गर्न निर्वाचन पर्यवेक्षण निर्देशिका 2078 बमोजिम मापदण्ड पूरा गरेका 44 वटा राष्ट्रिय संस्थाहरूलाई पर्यवेक्षण अनुमति दिने निर्णय गरेको छ। प्रवक्ता पौडेलले 44 वटा राष्ट्रिय संस्थाहरूबाट तोकिएको योग्यता पुगेका 10,000 भन्दा बढी पर्यवेक्षकहरूले मुलुकभरको तोकिएको मतदान स्थलमा पुगी पर्यवेक्षण गर्ने पनि बताउनुभयो। पर्यवेक्षण निर्देशिका 2078 बमोजिमको मापदण्ड पूरा गरेका 44 वटा राष्ट्रिय संस्थाहरूलाई पर्यवेक्षण अनुमति दिने निर्णय गरेको छ। उक्त संस्थाहरूबाट तोकिएको योग्यता पुगेका 10,000 भन्दा बढी पर्यवेक्षकहरूले मुलुकभरका तोकिएको मतदान स्थलमा पुगी पर्यवेक्षण गर्नेछन्। आफ्नो मतदाता नामावली रहेको सम्बन्धित स्थानीय तहमा भने पर्यवेक्षकले पर्यवेक्षण गर्न पाउने छैनन्। प्रवक्ता पौडेलले वैशाख 30 गते हुने स्थानीय तह सदस्यको निर्वाचनमा उम्मेद्वार हुने व्यक्तिले मनोनयन पत्र दाखिला गर्दा पेश गर्नुपर्ने कागजातको विवरणबारे निर्वाचन आयोगको वेबसाइटमा समावेश गरिएको बताउनुभयो। निर्वाचन आयोगका पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले निर्वाचनका नाममा हुने अनावश्यक खर्च बढ्दै गएको बताउनु भएको छ। बिहिबार माउन्टेन टेलिभिजनबाट प्रसारण हुँदै आएको विशेष कार्यक्रम अतुल्यमा बोल्दै उहाँले राजनीतिक नेतृत्व परिपक्व नहुँदा समस्या सृजना हुने बताउनु भएको छ। निर्वाचन खर्च भन्दाखेरि तीनटा क्षेत्र पर्छन्। एउटा निर्वाचन व्यवस्थापन खर्च जुन निर्वाचन आयोग लगायत सरकारले नि गर्ला, दोस्रो सुरक्षाको खर्च कुराहरू आउँछ, र तेस्रो भनेको दल र उम्मेदवारले गर्ने क्याम्पेन प्रचार प्रसार सम्बन्धी गर्ने खर्चहरू।
तिनटै निर्वाचनको खर्चको प्रवृत्ति चाहिँ यसरी गएको छ। ग्राफ ठाडो छ, एकदम बढेको छ होइन। यहाँले चाहिँ कति भन्दै हुनुहुन्थ्यो, अब मैले 64 सालको निर्वाचन गराउने क्रममा एक्ज्याक्ट फिगर त मलाई याद छैन, 3 पल्ट निर्वाचनको तयारी गर्नु पर्यो, 3 पल्ट गर्नु पर्यो, रिजल्ट त एकपल्ट मात्रै नै आयो होइन। अनि त्यो नामावली तयार गर्नेदेखि लिएर त्यो उपनिर्वाचन सत्ता समेत करिब 2 अरब 40 करोड जति खर्च भयो जस्तो लाग्छ द्वन्द्वको त्यो बिचमा त्यो अवस्था। निर्वाचनको समयमा मिडिया र नागरिक पर्यवेक्षकले निष्पक्षता राख्नुपर्ने बताउँदै उहाँले निर्वाचन जसरी पनि आफैले जित्ने भन्दा पनि जनताले जित्ने कुरा दलका नेता कार्यकर्ताले महत्त्वका साथ बुझ्नुपर्ने बताउनु भएको छ। आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनलाई केन्द्रित गर्दै सत्ता गठबन्धनले 7वटै प्रदेशमा चुनावी आम सभा गर्ने भएको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल संयोजकत्वमा बसेको आन्तरिक तयारी र अनुगमन संयन्त्रको बिहिबार बसेको बैठकले सो निर्णय गरेको हो। गठबन्धनले वैशाख 18 देखि 22 गतेसम्म 7 प्रदेशमा आम सभा गर्ने र उक्त सभाहरूलाई 5 दलका प्रमुख नेता र गठबन्धनका संयोजक समेत गरी 6 जना शीर्ष नेताहरूले सम्बोधन गर्ने गठबन्धनले जनाएको छ। निर्णय अनुसार वैशाख 18 गते धनगढी र सुर्खेतमा आम सभा हुनेछ। यस्तै वैशाख 19 गते बुटवल र पोखराका साथै 20 गते विराटनगर र जनकपुरमा हुनेछ। यसैगरी 22 गते काठमाडौँमा आम सभा हुने गरी कार्यक्रम बनाइएको संयन्त्रका सदस्य सचिव केशवराज जोशीले जारी गरेको सूचनामा उल्लेख छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। 10 वर्ष सशस्त्र युद्धपछि शान्ति प्रक्रिया हुँदै संसदीय राजनीतिमा उदाएको नेकपा माओवादी केन्द्र आसन्न स्थानीय तहको निर्वाचनमा तालमेल गरेर चुनावी मैदानमा होमिएको छ। संविधान सभाको पहिलो चुनावमा चम्किएको माओवादीले त्यस यता 3 पटक सरकारको नेतृत्व गरिसकेको मात्रै छैन, प्राय सबै सरकार बनाउने प्रमुख भूमिकामा पनि छ। आफूलाई व्यवस्था परिवर्तनको हिमायती ठान्ने माओवादी यति बेला अरू पार्टीले दिएको भागमा चित्त बुझाउने अवस्थामा आइपुगेको छ। 27 वर्ष अगाडि 2052 साल फागुन 1 गतेदेखि तत्कालीन परिस्थितिमा परिवर्तनकारी र क्रान्तिकारी राजनीतिक मुद्दा बोकेर सशस्त्र युद्ध सुरु गरेको नेकपा माओवादी 10 वर्षको सशस्त्र विद्रोह र 17 वर्षको शान्तिपूर्ण राजनीतिक उतार चढाव पार गर्दै यो परिस्थितिसम्म आइपुगेको छ। माओवादी आन्दोलनको परिस्थिति 27 वर्षपछि एउटा गम्भीर मोडमा पुगेको छ। देश माओवादी एजेन्डामा छ, तर पनि माओवादी आन्दोलन गम्भीर रक्षात्मक अवस्थामा पुगेको छ। गणतन्त्र, संविधान सभा, संघीयता, समावेशी लगायतका प्रगतिशील राजनीतिक मुद्दाको मूल नेतृत्वकर्ता आफूलाई ठान्ने माओवादी पार्टीका सुप्रिमो पुष्पकमल दाहालले त्यसलाई लामो समयसम्म टिकाउन सकेनन्। संसद पसेपछि माओवादी नेताहरूले जनमतको सम्मान गरी पार्टी एकतालाई मजबुत पार्न सकेनन्। आफ्ना मुख्य एजेन्डाबाट च्युत भई सत्ता र शक्तिमा रमाउन माहिर भए। जनताको एजेन्डालाई अगाडि बढाउनको निम्ति प्रतिनिधि चयन गर्दा के हुन्छ त भनेर हामी यसमा अगाडि बढेका छौँ। यो कसैले काङ्ग्रेसले हामीमाथि बुई चढ्ने या काङ्ग्रेसमाथि हामीले बुई चढ्ने या चाहिँ समाजवादीले हामीमाथि बुई चढ्ने यस्तो किसिमको प्रश्न होइन। यो चाहिँ देशको भविष्यको लागि, जनताको भविष्यको लागि, चुनावको आजको चाहिँ समस्याहरूलाई दूर गर्नको लागि जसरी चाहिँ हामीले गठबन्धन गरेका छौँ, यो एकदमै असल नियतका साथ देश र जनताको भविष्यको लागि हामीले गरेका छौँ। विद्रोह कालका बाचा र जनमतको कदर नगरी व्यक्तिवाद र नातावादमै रुमलिएको माओवादी दोस्रो संविधान सभासम्म आइपुग्दा छिन्न भिन्न भएको विश्लेषण हुन थालेको छ। कुनै बेलाको शक्तिशाली र लोकप्रिय पार्टी बन्न माओवादी आज अरूको सहारा बिना चल मलाउन नसक्ने अवस्थामा आइपुगेको पछिल्ला घटनाक्रमहरूले प्रष्ट गरेको छ। आफूलाई मजदुर, किसान लगायत विपन्न वर्गको संरक्षक दाबी गर्ने माओवादी नेताहरू अहिले नवधनाढ्य वर्गमा उदाएका छन्। नेतृत्वमा गुटगत र व्यक्तिवादी प्रवृत्ति हावी छ। तल्लो तहमा पार्टी संरचना भाताभुङ्ग मात्र छैन, कतिपय ठाउँमा जनमत नै जफत हुने अवस्थामा माओवादी केन्द्र आइपुगेको छ। माओवादीको यस ओह्रालो यात्राको कारक के हो त? प्रचण्डले सोचेको भन्दा पनि बढी चाहिँ विश्वास गरेर जनताले मत दिए। मत दिइसकेपछि उहाँले सोचेको भन्दा पनि बढी चाहिँ के छ भन्दाखेरि सिट हासिल प्राप्त गर्यो।
हासिल प्राप्त गरेपछि उहाँ भैमाना भाँडा हुनुभयो हेर्नुहोस् मलाई जनताले यस्तो गरे उस्तो गरे भनेर उहाँ भैमाना भाँडा हुनुभयो एकल निर्णय गर्दै जाने अनि त्यही पार्टीका कयौँ नेताहरू पनि चाहिँ असन्तुष्ट भएर अलग भएर यी सबै शक्तिहरू क्षीण हुँदै गयो हेर्नुहोस् त्यसले गर्दाखेरि चाहिँ अब जुन किसिमले एउटा जनताको एउटा ठुलो आशा थियो नेपाल माओवादी केन्द्रप्रति अहिले धेरै कम भइसक्यो त्यसले गर्दाखेरि अहिले त्यो हिसाबले चाहिँ पहिला र अहिले जुन प्रचण्डको चाहिँ एउटा छवि छ नि धेरै फरक किसिमको चाहिँ आइसक्यो। कमजोर संगठन र खस्कँदो लोकप्रियताको मुख्य दोष अध्यक्ष दाहालतर्फ सोझिएको छ। 2 दशकदेखि माओवादी केन्द्र सरकारको मुख्य तहमा छ। आफ्नो हैसियत बलियो बनाउन पार्टीलाई नै दाउमा राख्ने र कुर्सी मात्रै ताक्ने प्रवृत्तिले माओवादी केन्द्रले दिन प्रतिदिन आफ्नो उचाइलाई घटाउँदै गइरहेको अनुभव जो कसैले पनि गरिरहेका छन्। नजिकै गरेको स्थानीय तहको चुनावमा कांग्रेसको तालमेल र सहकार्यले माओवादीको क्षणिक स्वार्थ त पूरा गर्ला नै, तर दीर्घकालीन रूपमा भने ओह्रालो यात्रा नै निरन्तरता रहने अवस्था छर्लङ्ग छ। माउन्टेन टेलिभिजन HD का लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बटुक राजगिरी, काठमाडौँ। नेपालले विश्व स्वास्थ्य संगठन WHO मा महानिर्देशक डाक्टर टेड्रोस एडनोम घेब्रेयेससले दोस्रो कार्यकालका लागि दिएको मनोनयनमा समर्थन गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विनोद खतिवडाले घेब्रेयेससको दोस्रो कार्यकालका लागि नेपालले समर्थन गरेको जानकारी दिनुभएको हो। मन्त्री खतिवडाको निमन्त्रणामा बिहिबार काठमाडौँ आइपुग्नु भएका डाक्टर घेब्रेयेससले स्वास्थ्य मन्त्रालयमै पुगेर मन्त्री खतिवडालाई भेट्नु भएको हो। भेटवार्ताको क्रममा नेपालमा औषधि उत्पादनका लागि सहयोग गर्न महानिर्देशक घेब्रेयेससलाई आग्रह गरिएको र उहाँले सकारात्मक प्रतिक्रिया दिनुभएको मन्त्री खतिवडाले बताउनुभयो। त्यसैगरी मातृ तथा बाल स्वास्थ्य सहकार्य केन्द्रको स्थापना र हेटौडामा रहेको कीटजन्य रोगको अध्ययन तथा तालिम केन्द्रको विकासका लागि नेपालको तर्फबाट कुरा राखिएको उहाँले जानकारी दिनुभयो। हामीले खास गरेर औषधि उत्पादन र चाहिने सर्जिकल इक्विपमेन्टहरू चाहिने उद्योग पनि हामीले यहाँ स्थापना गर्ने पार्ट र थप औषधिमा आत्मनिर्भर हुनको लागि चाहिने त्यसको त्यो पार्टमा पनि आवश्यक सहयोग यहाँबाट हुन सक्छ भन्ने विश्वास संगठनले त्यो पार्टमा सहयोग गर्यो। त्यसले गर्दा नेपालमा धेरै सजिलो हुने थियो भन्ने कुरो पनि हामीले राख्यौँ। आमा र बच्चाहरूको विषयमा हामीले सहकार्य गर्नको लागि चाहिने हामीले थप स्वास्थ्य सहकार्य केन्द्रहरू स्थापना गर्न, स्त्री रोगसँग गाँसिएका जसलाई अङ्ग्रेजीमा अन्कोलोजी केन्द्रित मातृ र बाल स्वास्थ्य सहकार्य केन्द्रको स्थापना गर्न चाहिँ पनि विश्व स्वास्थ्य संगठनको हामीले सहयोगको अपेक्षा गर्यौँ। भेटवार्ताको क्रममा उहाँले कोरोना खोप लगाउने सम्बन्धमा नेपालले नमुना योग्य काम गरेको भनी प्रशंसा गर्नुभएको मन्त्री खतिवडाले बताउनुभयो। मन्त्री खतिवडाले नेपाल सन् 1953 मा WHO मा आबद्ध भएदेखि नेपालको उत्कृष्ट कार्यात्मक सम्बन्ध रहेको उल्लेख गर्दै नेपालीको स्वास्थ्य आवश्यकता सम्बोधन गर्न गरेको सहयोगको लागि धन्यवाद दिनुका साथै प्रशंसा पनि गर्नुभयो। महानिर्देशक घेब्रेयेससले बिहिबार नै राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हासँग भेटवार्ता गर्नु भएको छ। महानिर्देशक डाक्टर घेब्रेयेससले आज राष्ट्रपति र प्रधानमन्त्रीसँग भेट्ने कार्यक्रम छ। त्यसैगरी उहाँले पाटन स्कुल र टेकु अस्पतालमा रहेको ल्याब निरीक्षण गर्नुहुनेछ। आसन्न स्थानीय तह निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न आफ्नो ठाउँबाट भूमिका खेल्ने सुरक्षा निकायहरूले प्रतिबद्धता गरेका छन्। बिहिबार गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा गृह मन्त्रालयमा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा सबै सुरक्षा निकाय, गृह मन्त्रालय र रक्षा मन्त्रालयका प्रमुख तथा प्रतिनिधिले निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न आफ्नो ठाउँबाट भूमिका खेल्ने प्रतिबद्धता व्यक्त गरे। बैठकबारे जानकारी दिँदै गृह मन्त्रालयका प्रवक्ता फणेन्द्र मणि पोखरेलले बैठकमा निर्वाचनको तयारी र निर्वाचनको सम्बन्धमा हुने विभिन्न गतिविधिहरूको तयारीको बारेमा छलफल भएको बताउनुभयो। बैठकमा सुरक्षा निकायहरूका बीचमा हुने समन्वयको सम्बन्धमा पनि छलफल भएको उहाँले बताउनु भएको छ।
वीरगञ्ज महानगरपालिकामा नेकपा एमाले र लोकतान्त्रिक समाजवादी पार्टी लोसपा बीच चुनावी तालमेल हुने भएको छ। बिहिबार वीरगञ्जमा पत्रकार सम्मेलन गरी नगर प्रमुख एमालेलाई र उपप्रमुख लोसपालाई दिने गरी सहमति भएको हो। आगामी वैशाख 30 गते हुने चुनावमा वीरगञ्जको मेयरमा एमालेका विजय कुमार सरावगी उम्मेद्वार बन्नुहुने भएको छ भने उपमेयरमा लोसपाले टुङ्गो लगाइसकेको छैन। वर्तमान मेयर सरावगी हालै एमालेमा प्रवेश गर्नु भएको हो। साथै एमालेका उम्मेद्वार सरावगीले वडासमेत तालमेल गर्ने सहमति भइसकेको समेत जानकारी दिनुभयो। यसअघि बुधबार सत्ता गठबन्धनले वीरगञ्जको मेयरमा जनता समाजवादी र उपमेयरमा काङ्ग्रेसलाई दिने सहमति भएको छ। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। निरन्तर खस्कदो मुलुकको अर्थतन्त्रलाई कसरी बलियो पार्ने भन्दा पनि आपसी विषयलाई लिएर अर्थमन्त्री जनार्दन शर्मा र नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी बीच भएको मतभेदका कारण उत्पन्न घटनालाई सामान्य मान्न नसकिने आवाज चौतर्फी रूपमा उठिरहेको छ। यस्तो अवस्थामा अर्थ मन्त्रालय र नेपाल राष्ट्र बैंक बीच समन्वय नहुने हो भने नेपालको अर्थतन्त्रमा झनै चुनौती थपिन सक्ने आशंका उत्पन्न भएको छ। मुलुकको अर्थतन्त्र निरन्तर संकटतर्फ धकेलिरहेको छ। यस्तो अवस्थामा अर्थ मन्त्रालय र राष्ट्र बैंक बीच समन्वय नहुँदा झनै समस्याहरू उत्पन्न हुन सक्ने विज्ञहरूले औल्याइरहेका छन्। वित्तीय नीतिको निम्ति अर्थ मन्त्रालय र मौद्रिक नीतिको निम्ति केन्द्रीय बैंक आधिकारिक भएकाले कुनै पनि हालतमा नेपाल राष्ट्र बैंक र अर्थ मन्त्रालय बीच समन्वय जरुरी हुन्छ। तर उनीहरूको आपसी विवादको प्रत्यक्ष असर नेपालको अर्थतन्त्रमा पर्न थालेको छ। नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री अर्थमन्त्री र गभर्नर बीचको विवादले बजेट निर्माण तथा मौद्रिक नीतिमा प्रत्यक्ष असर पार्ने धारणा राख्नुहुन्छ। त्यस्तै अर्का पूर्व गभर्नर तिलक रावल पनि मुलुकको अर्थतन्त्र जोगाउनेतिर लाग्नुपर्ने बेला अर्थमन्त्रीले गभर्नर अधिकारीलाई प्रायोजित रूपमा निलम्बन गरेको आरोप लगाउनुहुन्छ। एकले अर्कालाई सप्लिमेन्ट गर्ने, सहयोग गर्ने, यताउता गर्ने सिवाय अर्को विकल्प चाहिँ हुँदैन। र अब जब मुद्दा हालहालको कुरा आयो, व्यक्तिहरू हैन, व्यक्ति भइसकेपछि त्यो इगो चाहिँ सम्भवतः रहन सक्छ होला। तर त्यो इगो रहनु भने चाहिँ फेरि मुलुकको निमित्त र अर्थतन्त्रको लागि प्रत्युत्पादक किन हो भने उहाँहरूले सार्वजनिक जिम्मेवारी लिनुभएको छ नि त। अब तर यस्तो गल्ती गर्नुहुन्न कि नराम्रोतिर गइराखेको छ अर्थतन्त्र, तर ढाकछोप गरेर यसो होइन ठिक छ अलिअलि त्यो भ्याउ हामी गर्दैछौँ, यसो गर्दैछौँ, उस्तो गर्दैछौँ भने ढाकछोप गर्नुपर्ने चाहिँ जुन गरिन्छ यस्तो बानी हुँदैन। अब त्यसको लागि अहिले कठिन स्थितिमा भएको अर्थतन्त्रले चाहिँ त्यस्तो वातावरण पनि दिँदैन। गफ गरेर मान्छेलाई भुलभुलैयामा राख्ने चाहिँ बेला चाहिँ पटक्कै छैन। प्रमुख प्रतिपक्षमा रहेको नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले सरकारले स्रोत नखुलेका सम्पत्ति चोख्याउने प्रयास रोक्नुपर्नेमा त्यस्तो सम्पत्ति भित्र्याउने र त्यस्तो पुँजी लगानी हुने व्यवसायलाई छुटमाथि छुट दिने निर्णय गरिरहेको र त्यसमा गभर्नरले हस्तक्षेप गर्दा अर्थमन्त्रीले आफ्नो असफलता ढाक्न गभर्नरलाई कार्यवाही गरेकोमा कुनै शंका नभएको दावी गर्नुहुन्छ। केही शंकास्पद अथवा स्रोत नखुलेका सम्पत्तिहरूलाई वैधता दिनको निम्ति बजेटमा ती नीतिहरू आए। सायद त्यसैको पछिल्लो प्रकरण होला अहिलेको गभर्नरमाथि गरिएको गैर कानुनी कारबाहीको विषय। बाहिर 40 करोडको कुराहरू आइरहेका छन्, त्यसलाई फुकुवा गर्नको निम्ति उहाँले तोक लगाउनका विषयहरू छन्। सरकार यस्तो क्षेत्रमा लागिरहेको अवस्था छ। यी विभिन्न कारणले गर्दा अर्थतन्त्रभित्र नराम्रो एउटा विचलन अहिले पैदा भएको अवस्था छ। सरकारी निकायहरूबीच सामान्य समन्वय पनि नगर्ने हरकतका कारणले पनि अर्थतन्त्र संकटको मोडमा पुगेको हो। एक ठाउँमा बसेर छलफल गर्नुपर्ने बेलामा आफ्ना निजी स्वार्थका कारण यस्तो समस्या सृजना गरिनु निकै गम्भीर रहेको विश्लेषण गर्नुहुन्छ राजनीतिक विश्लेषक राजेन्द्र चापागाई। यदि सूचना मचुवाट भएको भनेदेखि उहाँले स्पष्टीकरण माग्नु पर्थ्यो। स्पष्टीकरण समेत नमागिकन निलम्बनमा जानुभएको छ। त्यसो हुँदाखेरि यहाँनिर चाहिँ समथिङ इज
बिहाइन्ड रङ बिहाइन्ड भने जस्तो चाहिँ देखिन्छ। उहाँहरू एक ठाउँ बसेर छलफल गर्नुपर्ने बेलामा अहिले नै उहाँहरूको बिचमा दूरी बढेको छ। यो देशको लागि अर्थतन्त्रको लागि राम्रो सूचक पटक्कै होइन। नेपालको खस्किँदो अर्थतन्त्रलाई कसरी बलियो बनाउने भनेर विचार विमर्श गर्नुपर्ने बेलामा जिम्मेवार निकायहरू बीचको मनमुटावले झनै नकारात्मक असर पर्न सक्ने देखिन्छ। अर्थतन्त्रको संवेदनशीलतालाई बुझेर दुवै निकायले एक आपसमा समझदारी विकास गर्न जरुरी छ। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा विक्रम साकेका साथ बिन्दु अधिकारीको रिपोर्ट। नेपालमा 74 वर्षपछि नयाँ अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 74 वर्षपछि अर्को नयाँ अन्तर्राष्ट्रिय विमानस्थल रूपन्देहीको भैरवामा सञ्चालनमा आएको हो। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको बहुप्रतीक्षित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बिहिबारदेखि विधिवत रूपमा सञ्चालनमा आएको हो। विमानस्थलको धावन मार्ग सञ्चालनमा आए पनि अन्तर्राष्ट्रिय उडान भने आगामी जेठ 2 गते बुद्ध जयन्तीका दिनदेखि हुने प्राधिकरणले जनाएको छ। तद्बीर विदेशी एयरलाइन्सको जहाजले काठमाडौँ विमानस्थल बन्द भएको अवस्था वा अन्य कुनै आपतकालीन अवस्थामा भैरवा विमानस्थलमा अवतरण गर्न सक्ने बताइएको छ। विमानस्थल भएको नाताले आजको दिनदेखि यहाँ अब डाइभर्ट भएका एयरलाइन्सहरू जुन अन्तर्राष्ट्रिय एयरलाइन्सहरू हुन्छन् ठुल्ठुला र त्यस्तै चार्टर गरिएका एयरलाइन्सहरू होइन, त्यो चाहिँ आजको मितिदेखि हाम्रो नयाँ विमानस्थलमा ल्यान्डिङ र पार्किङ अवतरण गर्न पाउने अवस्था छ। हालसम्म औपचारिक रूपमा जजिरा एयरले मात्र उडान अवतरणको अनुमति लिएको र अन्य एयरलाइन्सले पनि सम्पर्क गरिरहेको उहाँले बताउनुभयो। अन्तर्राष्ट्रिय विमानस्थलमा सेवा सुविधा पाऊँ भनेर दिएको प्रस्ताव हिजोकै मितिदेखि उसलाई चाहिँ स्वीकृत भएको छ भनेपछि उसलाई जेठ 2 गतेदेखि हप्ताको 3 दिन यहाँ उसले चाहिँ होइन ल्यान्ड गर्न पाउने अथवा उडान गर्न पाउने अनुमति हाम्रो सिभिल एभिएसन अथोरिटी अफ नेपालले दिइसकेको अवस्था पनि छ। सन् 2017 डिसेम्बरभित्र निर्माण सक्ने गरी सन् 2015 को सुरुवातमा थालनी भएको विमानस्थलको काम बीचमा ठेकेदार कम्पनीको लापरवाहीले रोकिएको थियो। पछिल्लो पटक सन् 2020 को मार्चसम्म निर्माण सक्ने योजना रहे पनि कोरोना महामारीका कारण पूर्व निर्धारित समयभन्दा झण्डै 5 वर्षपछि विमानस्थल व्यावसायिक रूपमा सञ्चालनमा आएको हो। इलाममा व्यावसायिक च्याउ उत्पादनमा युवाहरू छन्। युवाहरूले गाउँमै च्याउ उत्पादन गर्न थालेपछि च्याउको उत्पादनसँगै आम्दानी समेत वृद्धि भएको छ। पछिल्लो समय इलामका युवाहरू व्यावसायिक च्याउ उत्पादनमा लागेका छन्। इलामको देउमाई, रोङ, चुलाचुली लगायत क्षेत्रका युवाले कन्ने च्याउ र सीताके च्याउको व्यावसायिक उत्पादन गरेर राम्रो आय आर्जन गर्न थालेका हुन्। सानै लगानीमा सहजै उत्पादन गर्न सकिने कृषि उपजहरूको व्यावसायिक उत्पादन गरे घर घरमै रोजगार प्राप्त हुने व्यावसायिक च्याउ उत्पादनमा लागेका युवाहरूको भनाइ छ। अहिले व्यावसायिक च्याउ खेतीमा केही युवाहरूले यहाँ मसँग सिकेर पनि केही साथीहरूले गएर फर्म नै उहाँहरूले दर्ता गरेर पनि सञ्चालन गरिराख्नु भएको छ। वार्षिक रूपमा हाम्रो अहिले उत्पादन हेर्दाखेरि परालको च्याउ र सीताके गरेर जम्मा 14-15 लाखको उत्पादन देखिन्छ। तर आम्दानीको हिसाबले अहिले हामी नाफामा चाहिँ गइसकेका छैनौँ, लगानीकै वर्षको रूपमा रहेका छौँ। तर अब यो वर्षदेखि चाहिँ हामीहरू आफ्नो लगानीलाई म्यानेजमेन्ट गरेर अलिकति नाफातर्फ जाने स्थितिमा छौँ र थप लगानी भनेको हाम्रो बिउ उत्पादनमा गर्ने सोच छ। परालमा उत्पादन हुने कन्ने च्याउ उत्पादन हुँदै आएकोमा अब हावापानी सुहाउँदो सीताके च्याउ उत्पादनमा पनि किसानको सहभागिता हुन थालेको छ। सीताके च्याउ रुखका मुडामा उत्पादन गरिने भएकाले हावापानी सुहाउँदो स्थानमा सीताके च्याउ खेती विस्तार हुँदै गएको हो। सीताके च्याउको बिउ उत्पादन र प्रविधि विस्तारमा सहयोग चाहिने भएकोले आवश्यक सहयोग गर्ने कृषि ज्ञान केन्द्र इलामले जनाएको छ। त्यो अन्तर्गत चाहिँ हामीले विदेश जान खोजेका वा फर्केकाहरूको लागि कार्यक्रम दिएका थियौँ 1-1 लाख प्रति कोटा। योपालि चाहिँ हाम्रो अझै विजय गरेर हामीहरूले 30वटा कार्यक्रम युवालक्षित भनेर छ। हामीहरूले विभिन्न च्याउ सीताकेदेखि लिएर तपाईँको कन्या च्याउ, गोब्रे च्याउ जसले जे इच्छुक हुनुहुन्छ त्यो अनुसारले हामीहरूले कार्यक्रम छुट्याएका छौँ। यो सालको बजेट चाहिँ हाम्रो 30 लाखको छ, 1 लाख कोठाको हिसाबले। र हाम्रो मुख्य यहाँ च्याउ खेतीको लागि क्षेत्र भनेको रोङमा मुख्य कन्या च्याउहरू व्यापक गरिएको पाइएको छ भने देउमैतिर चाहिँ हाम्रो सीताके च्याउको एकदम धेरै
गरिएको पाइएको छ। रोजगारीका लागि विदेश जान लागेका वा विदेशबाट फर्किएका युवा लक्षित गरेर कृषि ज्ञान केन्द्र इलामले च्याउ खेतीमा युवा लक्षित कार्यक्रम सञ्चालन गरेको छ। गत साल 10 स्थानमा कार्यक्रम सञ्चालन गरिएकोमा यो वर्ष थप 30 स्थानमा कार्यक्रम विस्तार हुने भएको छ। चालू वर्षमा कार्यक्रम सञ्चालनका लागि 30 लाख बजेट छुट्याइएको छ। कन्ने च्याउ र सीताके च्याउ खेती प्रविधि विस्तारमा प्रदेश सरकार कृषि विकास निर्देशनालयले 75% अनुदान समेत उपलब्ध गराएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि इलाम सहकर्मी टीका खतिवड़ाको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, राठी गोल्ड FRLSS तार जसमा आगो लाग्दैन, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, मेगा बैंक नेपाल लिमिटेड विश्वास जित्दै अघि बढ्दै 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्पेनका साथ। साताको अन्तिम कारोबार दिन शेयर बजार परिसूचक नेप्सेमा सामान्य वृद्धि भएको छ। बुधबार 36.73 अङ्कले घटेको नेप्से परिसूचक बिहिबार 4.94 अङ्क बढेर 2325.45 बिन्दुमा पुगेको हो। बिहिबार कारोबारमा आएका 231 कम्पनीको 39,91,000 किता शेयर 1,62,91,00,000 रुपैयाँमा खरिद बिक्री भएको छ। बुधबारको तुलनामा बिहिबार कारोबार रकममा पनि सामान्य सुधार भएको छ। बुधबार 1,45,00,00,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको थियो। बिहिबार शेयर बजारका 13 उपसमूह मध्ये 8 उपसमूहको परिसूचक बढेको छ भने बाँकी 5 वटाको घटेको छ, जसमा अन्य उपसमूहको परिसूचक सर्वाधिक 2.05% बढेको छ भने होटल तथा पर्यटन उपसमूहको 1.04% बढेको छ। निर्जीवन बीमा, वित्त, म्युचुअल फन्ड र बैंकिङ उपसमूहको परिसूचक घटेको छ। बिहिबार जल्पा लघुवित्त वित्तीय संस्था र ग्रीन भेन्चर्सको शेयर मूल्य 10% बढेर कारोबार भएको छ। घलेम्दी हाइड्रो पावरको शेयर मूल्य भने सर्वाधिक 6.30% घटेको छ। 10 करोड 36 लाख रुपैयाँ बराबरको कारोबार गरेर नेस्टो समृद्ध लघुवित्त शीर्ष स्थानमा रहेको छ भने नोबेल बैंकको 5 करोड भन्दा बढीको शेयर किनबेच भएको छ। यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। माध्यमिक शिक्षा परीक्षा एसईई आजबाट सुरु हुँदै आगामी 20 गतेसम्म सञ्चालन हुने परीक्षामा देशभरबाट 5,14,760 जना परीक्षार्थी सहभागी हुने। दलहरूले आफ्नो बाहुबलमा चुनाव लड्ने आँट नगरेका कारण आगामी 5 वर्ष पनि मुलुक भागबण्डाकै आधारमा चल्ने चिन्ता। शीर्ष नेतृत्व नै जसरी हुन्छ चुनाव जित्ने दाउमा। स्थानीय तह निर्वाचनमा तराईका जनताले एमालेलाई मात्रै स्वागत गर्ने अध्यक्ष केपी ओलीको ठोकुवा। एमाले संवैधानिक रूपमा मूल ढोकाबाटै शासन सत्ता सम्हाल्ने दावी। उम्मेदवारी दिने जनप्रतिनिधिले राजीनामा गर्नुपर्ने प्रावधान यथावत रहने सर्वोच्चको फैसला। अझै निर्वाचन आयोग पुग्ने। निर्वाचनका लागि सबै स्थानीय तहमा निर्वाचन कार्यालय खुल्यो। विश्व स्वास्थ्य संगठनमा महानिर्देशक डाक्टर टेड्रोस एडमन ग्रेबेसेसको दोस्रो कार्यकालका लागि नेपालको समर्थन। डाक्टर ग्रेबेसेसले आज राष्ट्रपति र प्रधानमन्त्रीसँग भेट्ने। रूस युक्रेन युद्ध लम्बिँदै जाँदा आणविक हतियारको होडबाजी। रुसद्वारा 6000 किलोमिटर पर हान्न सक्ने अन्तर महादेशीय ब्यालिस्टिक क्षेपयास्त्र परीक्षण। र इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा चेन्नई सुपर किङ्सको रोमाञ्चक जित। चेन्नईसँग मुम्बई इन्डियन्स 3 विकेटले पराजित। माउन्टेन समाचार अहिलेलाई सक्यो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन एचडी। नमस्कार।